दर्शक महानुभावहरु आजको यस एपिसोडमा सेनापति मंगल आफ्नो परम शत्रु राशि कन्या राशिमा गोचर गरिसकेको छ अनि यसको गोचर काल 46 दिन रहनेछ। राहु र शनिले खतरनाक षडाष्टक योग पनि मंगलसँग बनाएको छ। दुईटा पाप ग्रहले षडाष्टक बनाएको छ। कुनसँग भन्दा मंगल पनि घोर पाप ग्रह, पाप ग्रह पाप ग्रहको बीचमा षडाष्टक योग बन्नु एउटा खतरनाक संकेत जगतमा र तपाईँको लाइफमा पनि। यसको लागि डिटेलमा मेषदेखि मीन राशिसम्मको लागि मैले यस एपिसोडमा जानकारी गराएको छु। भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। नारायण, म प्रसिद्ध अधिकारी तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक शेयर सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद। नमस्कार नारायण, आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। सेनापति मङ्गलको घोर शत्रु राशि कन्या राशिमा गोचर परिवर्तनको फल लिएर यो करिब 46 दिनको यात्रा रहनेछ मङ्गलको। यो 46 दिन सेनापति मङ्गल घोर शत्रु राशिमा, मङ्गलले बुधलाई देख्नै सक्दैन, रुचाउँदै रुचाउँदैन, अनि घोर शत्रु मान्दछ मङ्गलले बुधको लागि। कन्या राशि, कन्या राशि र मिथुन राशिमा शत्रु राशिमा हुन्छ मङ्गल। अनि मङ्गल चाहिँ जुन छ यो चार बजेर यो हिजोको उसमा चाहिँ 4:10 करिबमा यसले गोचर परिवर्तन गरिसकेको छ। प्रभाव देखिसक्नु भएको छ तपाईँहरूले, अलिकति प्रभाव देखिसक्नु भएको छ, मैले भन्न पर्दैन। अनि अब यो मङ्गलको जुन 4 करिब 12-15 बिचमा यसको चेन्ज भएको देखिन्छ र यो 46 दिनसम्म कन्या राशिमा नै गोचर गर्नेछ। यहाँ यस्तो बडा विचित्रको योग बनेको छ मित्रहरू, बुझ्न आवश्यक छ जसले ज्योतिषमा अलिकति ध्यान दिनुहुन्छ। यो बडा खतरनाक योग बनेको सङ्केत छ है। यहाँ हेर्नुहोला, शनि र मङ्गलको षडाष्टक योग, शनि कुम्भ राशिमा छ। कुम्भ राशिदेखि गर्नुहोस्, कुम्भ मीन मेष वृष मिथुन कर्कट सिंह कन्या 8 पर्यो। अब कन्यादेखि गर्नुहोस् कुम्भ राशि 6 पर्छ। यो षडाष्टक भयो, यो षडाष्टक भयो, एउटा शनि मङ्गलको षडाष्टक भयो, यो खतरनाक षडाष्टक हो एउटा। अर्को फेरि राहुबाट षडाष्टक छ मङ्गल, हेर्नुहोस् है, राहु र मङ्गलको फेरि षडाष्टक बनेको छ। मेषमा राहु छ, भलै राहुको डिग्री कम भइसकेको छ तर पनि षडाष्टक त षडाष्टक हो, जहाँ बसेको छ त्यहाँबाट 6-8 पर्न हुँदैन। अब मेषमा राहु छ, मेष वृष मिथुन कर्कट सिंह कन्या 6 पर्यो। कन्यादेखि मेषमा गर्नुहोस् 8 पर्छ, षडाष्टक यहाँ पनि परेको छ। देवगुरु बृहस्पतिसँग पनि, जसलाई उसले शत्रु मान्दछ, देवगुरु बृहस्पतिसँग पनि यसको षडाष्टक योग परेको छ। यो बडा विचित्रको योग बनेको छ यहाँ। फेरि पनि देवगुरु बृहस्पतिले षडाष्टकलाई जहाँ उहाँको दृष्टि पर्दछ त्यहाँ षडाष्टक परे पनि सन्त महात्मा विद्वान ज्ञानीजनले बिगार्दैन, त्यति बृहस्पतिको षडाष्टकसँग डराउन पर्दैन त्यति धेरै। तर यहाँ राहु र शनिको खतरनाक षडाष्टक योग छ। यसले के गर्छ अलिकति जानकारी यहाँहरूलाई गराउन चाहन्छु म। यसले सेनापति हो, हिजो यसले गोचर परिवर्तन गर्यो, देखिसक्नु भएको छ यसले बेल्ट फोर्समा डाइरेक्ट प्रभाव पार्दछ, बेल्ट फोर्समा चेन्जिङ ल्यायो यसले। त्यसपछि गएर सरकारमा मन्त्रीमण्डलमा चेन्जिङ ल्याइदिन सक्छ यसले। मन्त्रीमण्डलमा मैले पहिला पनि भनेको थिएँ, मन्त्रीमण्डलमा भदौको महिनामा चेन्जिङ आउन सक्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। यसले मन्त्रीमण्डलमा पनि चेन्जिङ ल्याउन सक्छ, उथल पुथलको स्थितिहरू बनाउन सक्छ।
त्यसपछि गएर यसले जगतमा कस्तो किसिमको प्रभाव पार्ला भन्दा, जब आगो र वायुको, अग्नि र वायुको षडाष्टक बन्दछ नि, यहाँनिर कटाक्ष युग बन्दछ, शनिले यहाँ एकदमै धेरै उग्र रूपमा अग्निलाई प्रदीप्त गर्नेछ र इमोसनल बनाउनेछ, यसले अब यो नेटोसँगको अपरोक्ष रूपमा नेटोसँगको परोक्ष रूपमा युक्रेनसँगको रसियाको युद्ध निर्णायक मोडमा पुर्याउँछ। यसले यही 46 दिनमा निर्णायक मोडमा पुर्याउनेछ। यसले विध्वंस मचाउन सक्ने मैले देखेको छु र यहाँ एउटा यस्तो किसिमको डरलाग्दो समीकरण, जियो पोलिटिक्स र वर्ल्ड समीकरण, वर्ल्ड अर्डर चेन्ज हुनसक्छ र यसले एउटा विध्वंसक स्थितिहरू सिर्जना गर्न सक्छ। है दर्शक महानुभाव, यो गोचरको ग्रहको गोचरको भाषा बोलिराखेको छु मैले। जो ज्योतिषमा ध्यान दिनुहुन्छ, ज्योतिष सिक्दै हुनुहुन्छ तपाईँहरूले, भोलिका दिनमा पनि यस्तो योग यति बेला परेको थियो, रुद्रनाथ गुरुले यो चिज भन्नुभएको थियो, यी घटना भएको थियो, घटेर छोडेको थियो जगतमा र हाम्रो देशमा, अनि यस्तै किसिमका आउने दिनहरूमा पनि यी गोचरहरू बन्यो भनेदेखि तपाईँहरूले याद गर्नु होला। यो त वर्ष डेढ वर्षमा एकपटक यो स्थितिहरू आइदिन्छ, तर पनि यस्तो किसिमको घनघोर राहुको र शनिको एकैचोटि दुईवटा पाप ग्रहसँगको षडाष्टक बन्दैन यो स्थितिमिति। अनि यो यस्तो एक्सिस र कन्जक्सन बनेको बेलामा अथवा यिनीहरूको आपसमा यस्तो किसिमको कुयोग दुर्योगहरू बनेको बेलामा यस्ता घटनाहरू घट्छ भन्नुभएको थियो र घट्यो भनेर भोलिका दिनमा औँलामा गनेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ। यो मैले यहाँहरूको लागि, यहाँहरूको जानकारीको लागि भनेको छु यी चिजहरू। अब यिनै घटनाक्रमलाई लिएर कुन राशिको लागि कस्तो किसिमको प्रभाव पार्नेछ अलिकति यहाँनिर म अर्को जानकारी दिउँ तपाईँहरूलाई। देवगुरु बृहस्पति बक्री हुन गइराखेका छन् यहाँ, अनि 18 भदौ 18 र यो एउटा यो समयहरू पनि बनिराखेको छ यहाँ। कस्तो भने कन्या राशिबाट दिस्वभाव राशि हो कन्या राशि, कन्या राशिबाट नवांशमा 5 राशिमा नवांश बन्दछ र कन्यादेखि हेर्नुहोस्, कन्या तुला बिच्छा धन मकर, मकर राशि मङ्गलको उच्च राशि हो, यहाँ नवांशमा मङ्गल उच्च बन्न गइराखेको छ सुरुको फेसमा 5 दिन करिब 4.5 दिन भन्नुहोस्, यहाँ नवांशमा उच्च छ। अनि यसले यो समयमा प्लानिङ गर्छ, बनाउँछ, त्यहाँभन्दा अगाडि उग्र अवस्थामा 18 जानेछ, 18 22 गतेसम्मको स्थिति फेरि यहाँ अलिकति यो फरक रहनेछ। यो नवांशमा जब उच्च स्थितिमा हुन्छ ग्रह, जुन नीच या शत्रुराशिमा छ तर नवांशमा उच्च हुँदाको अवस्थामा, फेरि यहाँ चमत्कारी केही शुभ सङ्केतहरू र केही समीकरणहरू चेन्ज गर्छ यसले, यो जगत कुण्डलीमा पर्ने प्रभाव र देशमा सरकारमा शासनमा पर्ने प्रभावहरूको बारेमा मैले यहाँहरूलाई जानकारी गराएको छु। अब म यिनै चिजहरूलाई मध्यनजर राखेर मेषदेखि मीन राशिसम्ममा तपाईँहरूको लागि कस्तो योगहरू बन्दैछ, कुन भावमा यो षडाष्टक योग बन्दैछ, तपाईँहरूको कुन भावको मालिकले कुन भावमा षडाष्टक योग बनाउँदैछ र कुन चिजमा नोक्सान गर्दैछ यसले तपाईँको, सबै ठाउँमा नोक्सान कुनै ग्रहले गर्दैन, एक ठाउँमा हिर्काउने हो उसले, त्यहाँ चाहिँ ध्वस्त बनाउँछ जब यस्तो बनेको अवस्थामा। अब यो कुन भावमा यसको हिटिङ ऊ चाहिँ रहनेछ, यो चिजहरू म यहाँहरूलाई 12 राशिको लागि जानकारी गराउनेछु र यसै बिचमा यहाँहरूलाई एउटा सूचना पनि म दिन चाहन्छु, जानकारी गराउन चाहन्छु। यतिन्जेलसम्म पुरुषोत्तम महिना थियो, पुरुषोत्तम महिनाको कारणबाट यज्ञ यज्ञादिहरू, ग्रह शान्तिका कार्यहरू बन्द थिए, अन्य पूजा अनुष्ठानहरू यज्ञ यज्ञादिहरू थिएनन्, अब खुलेको छ, पुरुषोत्तम मास मल्ल मास समाप्त भएको छ र अब हामीहरूको कार्यलाई पनि खुलेको छ। वास्तुको लागि तपाईँको समस्या छ, कहीँ केही आफ्नो भवन, बिजनेसको भवन, व्यावसायिक प्रतिष्ठान, उद्योग अथवा निवास
वास्तु भिजिट गराउन चाहनुहुन्छ, फोन गरे स्क्रोलमा दिएका नम्बरहरूमा सम्पर्क गरेर वास्तु भिजिट गराउन सक्नुहुनेछ। दोस्रो चिज, पूजा पाठ यज्ञ अनुष्ठान ग्रह शान्ति गराउन चाहनुहुन्छ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र यही तपाईँहरू जो मसँग जोडिनु भएको छ, मसँग भरोसा छ, विश्वास छ, हामीहरूले समय समयमा थाहा छ तपाईँहरूलाई, ग्रह शान्ति यज्ञहरू हामीहरूले गराउने गरेका छौँ विशिष्ट पद्धतिद्वारा। 12-15 विद्वान गुरुहरू राखेर हामीहरूले ग्रह शान्ति विधिद्वारा गराउँछौँ। यो निकै महत्त्वपूर्ण यज्ञ हो, यो 8-10 कन्टिन्यू चल्ने यज्ञ हो 12-15 गुरुहरूद्वारा। अनि यसमा तपाईँको कुण्डलीमा रहेको विशिष्ट पद्धतिद्वारा पितृदोष छ, ग्रहण योग छ, केमदुर्म योग छ, चण्डाल योग छ, पिशाच योग छ, यस्ता किसिमका कुयोग दुर्योगहरू बनेको छ, अथवा कुनै दशा महादशा अन्त दशा गोचर दशामा तपाईँको नराम्रो मार्केश आदिको स्थिति बनेको छ, शनि सङ्कटा शनि उल्का राहु केतु अथवा मङ्गलको निज ग्रहहरूको कुनै गराउनु पर्ने ग्रहको उपाय नगराइदौ, ग्रहले तपाईँलाई सडकमा पुर्याउँछ, विचली बनाउँछ, त्यसैले गर्दा यस्तो अवस्थामा तपाईँको कुण्डलीमा यी दशाहरू चलेका छन् भने यिनीहरूलाई हेरेर गर्न पर्ने नै अवस्थामा हामी त्यस्ता व्यक्तिलाई मात्रै सिफारिस गर्छौँ ग्रह शान्तिको लागि। अनि तपाईँले हामीहरूसँग सम्पर्क गरेर स्क्रोलका नम्बरहरूमा सम्पर्क गरेर स्वदेश तथा विदेशबाट प्रत्यक्ष वा परोक्ष रूपमा तपाईँ यज्ञ अनुष्ठानमा सहभागी हुन चाहनुहुन्छ ग्रह शान्ति यज्ञमा भनेदेखि तपाईँ 11 हाम्रो यज्ञमा सहभागी हुन सक्नुहुनेछ। त्योभन्दा पहिला कुण्डली देखाउनु भएको छैन र आफ्नो कुण्डली देखाएर विपत्तिमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, शारीरिक समस्या, मानसिक समस्या, आर्थिक समस्या, सामाजिक समस्या, मुद्दा मामिला, शत्रु बाधा, कुनै पनि ग्रह बाधा, राज्य बाधा, शत्रु बाधाद्वारा चाहिँ तपाईँ पीडित हुनुहुन्छ र निकास खोजिराख्नु भएको छ भने हामीसँग सम्पर्क गरेर कुण्डली अध्ययन गराएर 11 यज्ञमा सहभागी हुन पनि सक्नुहुनेछ। यो मैले यहाँहरूलाई जानकारी गराएँ। अब मित्रहरू के छ भन्नु होला नि, यहाँ भन्नुहुन्छ तपाईँहरू ए धेरै कुरोहरू गफ लगाए, हेर्नुहोस् यो निज मङ्गलको डर कति बेला हुन्छ भने तपाईँको यदि मङ्गलको नै दशा चलिराखेको छ, मङ्गल पनि निजमा छ, निचो मङ्गल जसको छ त्यसको महादशा, अन्तर्दशा, गोचर दशा अथवा तपाईँको चाहिँ प्राण दशा, सूक्ष्म दशा आदि जो पनि चलेको छ, अथवा त्यसले जब मार्केश बनाउँछ त्यसमा त्यसकै दशा चल्छ, अथवा अन्य कुनै पाप ग्रहहरूको चाहिँ दशा, अशुभ स्थानमा रहेका ग्रहहरूको दशा चलेको छ र त्यहाँ षडाष्टक बनाएको छ भने ध्वस्त बनाउँछ। अनि पहिल्यै यसको जानकारी भयो भने तपाईँहरू समयमा एवेरनेस भएर तपाईँले चाहिँ एवेर भएर यसको समाधान गर्न र गराउन सक्नुहुन्छ। ग्रहलाई चित्त बुझाएपछि ठुलो क्षतिको जग्गामा न्यून क्षतिमा तपाईँको घटना दुर्घटनाहरू टर्न सक्छन्। दर्शक महानुभावहरू, यो तपाईँहरूको आस्था विश्वास हो, शास्त्रले यसरी भनेको छ, ज्योतिष शास्त्रले जुन विधि बताएको छ र जुन फल बताएको छ त्यसको आधारमा त्यसको विधि पनि बताएको छ, समस्या हुन्छ समस्याको समाधान पनि दिएको छ ज्योतिषले, र त्यसकै आधारमा गन्तम अध्ययन गरेर तपाईँको ग्रह मारक छ, कारक छ या अकारक छ, यो अवस्थामा ग्रहको पोजिसन कस्तो छ, त्यो सम्पूर्ण चिजहरूलाई सूक्ष्म अध्ययन गरेर अनि तपाईँको ग्रह शान्तिहरू गराइन्छ। अब यस्तो स्थितिहरू छ भने अझै डराउनु पर्नेछ, तर शुभ ग्रहको दशा चलिराखेको छ, तपाईँको योगिनी अन्तर्गत पनि राम्रो दशा चलिराखेको छ भने यसको प्रभाव न्यून हुनसक्छ, तर उग्र ग्रहहरूको पाप ग्रहहरूकै दशा चलेको छ, अझै निच ग्रहको त्यसमा पनि निच अवस्थामा छ, मार्केश आदि बनेको छ या षडाष्टक बनाउने ग्रह मार्केश बनेको छ या मङ्गल मार्केश बनेको छ, त्यो अवस्थामा यदि तपाईँको ग्रहको षडाष्टक
को अवस्था निज परम निज वा शत्रुराशिमा बनेको छ भने निकै डरलाग्ने हुन्छ। यसको लागि मैले जानकारी गराउन आवश्यक ठानेर तपाईँहरूले यो जानकारी गराउँदैछु। अब विलम्ब नगरिकन मेषदेखि मीन राशिसम्मको लागि यो गोचर कसको लागि कस्तो रहनेछ त म यहाँ संक्षिप्तमा छोटकरीमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने यो विस्तृतमा बाह्र राशिको म भन्न लागेँ भने भिडियो कमसे कम एक घन्टाको बन्छ, जो तपाईँहरूको लागि फेरि कमिटमेन्टको चाहिँ अथवा त्यहाँ कमिट गर्नुपर्ने अब्जेक्सन गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। त्यसैले गर्दा म संक्षिप्तमा भन्छु, नराम्रो भनेपछि तपाईँहरू यो कारणले यो ठाउँमा मेरो यस्तो रहेछ यति जान्नु होला है त। अब सबभन्दा पहिला राशिको क्रममा मेष राशि रहेको छ। मेष राशिको लग्नेश र अष्टमेश रहन्छ मङ्गल। यो षष्टम भावमा यो शत्रुराशिमा गोचर गर्न गइराखेको छ। अष्टमेश सप्तममा त्यही पनि शत्रुराशिमा यो गोचर गर्न गइराखेको छ भने अलिकत स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्थाहरू। मङ्गलले षष्टम भावमा शत्रु अन्तर योग बनाउँछ, तर यहाँ यो मात्रै शत्रुको मात्रै ऋण रिपु रोगको मात्रै स्थान होइन, मातृस्थान पनि हो, मावली पनि हो, यो क्षेत्रहरूमा पनि यसले प्रभाव पार्दछ। अनि अब तपाईँको राहुको षडाष्टक योग बनेको छ लग्नमा नै, मेष राशिमा लग्नमा राहु छ अनि यसले छैटौँमा षडाष्टक योग बनाएको छ। राहुले छैटौँ बनेको छ राहुदेखि यो मङ्गल, र शनि अष्टम उसमा चाहिँ गोचर गरिराखेको यो के अरे अष्टमेश पनि हो तपाईँको मङ्गल, अनि यहाँनिर शनि कहाँनिर तपाईँको चाहिँ गोचर गरिराखेको छ भन्दाखेरि एकादश भावबाट यहाँ आठौँ भनेको छ शनिबाट, एकादश भावबाट शनिको आठौँ भनेको छ, मङ्गलको छैटौँ भनेको छ लग्नबाट, राहुको छैटौँ भनेको छ, मङ्गलको आठौँ भनेको छ। त्यसले गर्दा यहाँ आएमा क्षति गराउने छ अनि पिताजीको स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्छ र आफ्नो पनि स्वास्थ्यमा ध्यान दिनुपर्ने स्थितिहरू यहाँ बनेको छ मेष राशिको जातकहरूको लागि। आफ्नो लागि पनि कारक बनेको छ, मामुली पक्षमा नोक्सानको सङ्केत गरेको छ र पिताजीको स्वास्थ्यमा पनि यसले प्रतिकूलता, किनभने दशमेश पनि हो शनि अनि यही शनिले यहाँ अष्टम बनाएको छ, त्यसले गर्दा पिताको स्वास्थ्यमा पनि यसले हानि गराउन सक्छ, पद प्रतिष्ठा मान सम्मानमा पनि यसले कहीँ स्वर अथवा तपाईँको स्थानान्तरण गराउन सक्छ इच्छा विपरीतको, अनि कतैतिरबाट अब्जेक्सन अपवादहरू आइदिन सक्छ, ख्याल गर्नुहोला। उपाय म भिडियोको अन्तिममा जानकारी गराउनेछु। अब यहाँ वृष राशिको लागि सप्तम स्थानमा बनिराखेको छ यो तपाईँको के अरे पञ्चम स्थानमा बनिराखेको छ र यो तपाईँको वृष राशिको लागि द्वादशेश यसले व्यय अत्याधि गराउनेछ। के को कारणबाट? सन्तानको कारणबाट, प्रेम प्रसङ्ग लभ रिलेसनमा यसले वज्रपात गर्न सक्छ अनि यसले सम्बन्ध टुटाउन सक्छ। राहुले राहु तपाईँको द्वादश भावमा छ र यसले पञ्चम स्थानमा यसले षष्टम भाव बनाएको छ र सप्तममा रहेको तपाईँको चाहिँ यसले चाहिँ के अरे दशम भावमा रहेको शनिले यहाँ अष्टम बनाइराखेको छ। त्यसैले गर्दा तपाईँको यहाँ पिताजीलाई कष्ट वृष राशिको पनि देखिएको छ र पिताको भाव हो, पदको भाव हो, प्रतिष्ठाको भाव हो, त्यहाँबाट षडाष्टक बनाइराखेको छ, त्यसमा हानि पुर्याउन सक्छ र तपाईँको यहाँनिर विशेष गरी ख्याल गर्नुपर्ने चिज पञ्चम स्थानमा सन्तानको भावमा यहाँ नोक्सान गराउन सक्छ भने अर्कातिर व्यय अत्याधिक गराउन सक्छ, पिताजीको स्वास्थ्यमा आफ्नो पद प्रतिष्ठा कर्मको हानि क्षति गराउन सक्छ, यो यसमा सतर्कता अप्नाउनु होला वृष राशिको जातकहरूले यो ठाउँमा। मिथुन राशिको लागि यो षष्टमेश चतुर्थ स्थानमा छ,
माताको स्वास्थ्यमा प्रतिकूलता सुखमा अभाव गराउन सक्दछ यसले। चतुर्थ भावमा मङ्गलले यहाँ माङ्गलिक योग पनि बनाएको छ। सदुराशिको मङ्गलले वैवाहिक जीवन पारिवारिक चतुर्थदेखि चतुर्थ हेर्नुहोस् है, मङ्गलले चौथो दृष्टि हुन्छ, चतुर्थदेखि चतुर्थ सप्तम बन्द छ, यसले वैवाहिक जीवनमा क्षति पुर्याउन सक्छ। त्यसै गरी राहु तपाईँको चाहिँ रहेको छ एकादश स्थानमा, त्यहाँबाट यहाँ फेरि आएमा नोक्सान गराउन सक्छ। अनि यहाँ फिर सम्पत्तिमा सुखभावमा भूमि भवन वाहन आदिबाट नोक्सान गराउन सक्दछ। त्यसै गरी तपाईँको शनिको स्थिति रहेको छ, शनि तपाईँको कहाँ छ भन्दा बाह्रौँमा छ, अनि यसले तपाईँको चाहिँ यो शनि तपाईँको चाहिँ अब यो यस्तो किसिमको स्थितिमा यसले यहाँबाट शनिले पनि सडा अष्टम बनाएको छ, शनिले अष्टम बनाएको छ, राहुले चाहिँ तपाईँको षष्टम बनाएको छ। कहाँनिर भन्नुहोला भनेदेखि यहाँ चतुर्थ भावमा यो गोचर गरेको छ र यसले यहाँबाट नोक्सान गराउने क्षति गराउने चिज के गराउँछ भन्दाखेरि धनको हानि गराउन सक्छ, पद प्रतिष्ठा मान मर्यादामा कमी आउन सक्दछ, कार्यक्षेत्रमा अप्ठ्यारो बनाइदिन सक्दछ र यहाँ दशौँ स्थानबाट तपाईँको चाहिँ दशौँ स्थानबाट चाहिँ यो जुन चतुर्थ स्थानमा बनाएको छ र यो यसले यहाँ हानि गराउन सक्छ। तपाईँको ख्याल गर्नुपर्ने स्थिति मिथुन राशिको छ, कहाँनिर भूमि भवन वाहन तीर सम्पत्ति र पारिवारिक जिन्दगीमा यसले हानि गर्न सक्दछ। कर्कट राशिको लागि यो पञ्चमेश्वर तृतीय भावमा गोचर गर्न गइराखेको छ र यो पञ्चमेश तृतीय स्थानमा गोचर गर्नाले यसले के गर्छ भनेदेखि परिवारमा सन्तानको बिचमा ब्रादरीमा वैरभाव हुन सक्छ, अनि दाजुभाइमा खटबड गर्न सक्छ, नोक्सान गराउन सक्छ, दाजुभाइमा स्वास्थ्यमा पनि क्षति गराउन सक्छ, मुटुको समस्या हुनसक्छ, रक्तको समस्या गराउन सक्छ र यो राहुले चाहिँ यहाँ तपाईँको तृतीय स्थानमा बनाइराखेको छ। अनि यो तृतीय स्थानमा राहुले षष्टम बनाएको छ भने शनिले नवम भावबाट यहाँ चाहिँ तपाईँको नवम र दशमको अधिपतिले अष्टममा बनाइराखेको छ, यो आत्मकारक पनि छ तपाईँलाई, शनिको ढैया पनि चलिराखेको छ आठौँमा रहेर, अनि यसले आफैलाई पनि नोक्सान, चोट चपेट एक्सिडेन्ट भ्रातृ विद्रोह अनि मुटुको समस्या गराउन सक्छ यहाँनिर र दाजुभाइमा खटबडको स्थितिहरू सम्बन्ध खराब गराउन सक्छ। सिंह राशिको लागि चतुर्थेश द्वितीय भावमा गोचर गर्न गइराखेको छ, यो द्वितीय भावमा वाणीमा तपाईँको वाणीमा यसले वज्र जस्तो वाणी बनाइदिन सक्छ, बोलीका शब्दहरूले आफ्नाहरू पनि पराई हुनसक्छन्, कुटुम्बमा विद्रोह हुनसक्छ, तपाईँको शब्दले वाणीले सबै कुरोहरू बर्बाद बनाइदिन सक्छ, यसलाई नियन्त्रण गर्न आवश्यक छ। राहुले नवम भाव भाग्य भावबाट यहाँ तपाईँको षडाष्टक पनि बनाएको छ, त्यसले गर्दाखेरि भाग्यमा क्षति पुर्याउन सक्छ यसले र विशेष गरी सप्तम स्थानमा यो तपाईँको शनिको स्थिति सप्तम स्थानबाट अष्टम बनाएको छ, पति पत्नीलाई कष्ट, पतिलाई कष्ट अनि लाइफ पार्टनरलाई कष्टको स्थिति अथवा उनीहरूबाट क्षतिको स्थिति, बिजनेस पार्टनरबाट पनि धोका खान पर्ने अवस्थाहरू यहाँ सिर्जना भएको छ। ख्याल गर्नुहोला जुन जुन सेक्टरमा मैले भने उपाय भने अन्तिममा भन्ने छु मैले। कन्या राशिको लागि यो तपाईँको कन्या राशिको तृतीयेश र अष्टमेश यो तपाईँको लग्नमा तपाईँको राशिमा गोचर गरेको छ, यसले चाहिँ अष्टमेश मृत्यु स्थानको अधिपति हो, तृतीयेश भ्रातृ स्थानको अधिपति हो, यसले के गर्छ यहाँनिर अष्टमेश जब तपाईँको लग्नमा गोचर गर्दछ यसले आत्मकारक शरीरलाई कष्ट र शरीरमा क्षति तपाईँमा क्षति पुर्याउन सक्छ र यसले अष्टम भावमा राहु अष्टम स्थानमा छ, राहु अष्टम स्थानमा छ र यो तपाईँको चाहिँ जुन षडाष्टक योग बनेको छ र मङ्गल गोचर गर्न गएको छ तपाईँको लग्न भावमा, यसले तपाईँलाई नोक्सान गराउने सम्भावनाहरू प्रबल छ। यो चाहिँ तपाईँको शनिको स्थिति तपाईँको चाहिँ यो शनिले चाहिँ कहाँबाट तपाईँले हिर्काउँदैछ भनेदेखि यहाँनिर यो पञ्चम भावमा पार्दैछ यसले षडाष्टक योग, त्यसले गर्दा यहाँ तपाईँको सन्तानमा आफूलाई
र दाजुभाइमा यसले नोक्सान गराउन सक्छ र मानसिक विचलनको स्थितिहरू पनि सिर्जना गराउन सक्छ। अलिकति ख्याल गर्न पर्ने स्थिति यहाँ कन्या राशिले यी भावमा छ, सतर्कता अपनाउन होला। तुला राशिको लागि द्वितीय र सप्तमेश पत्नी भावको मालिक र वाणी कुटुम्ब भावको मालिक गएर द्वादशमा व्यायमा नोक्सान हुनसक्छ पत्नीबाट, पतिबाट, लाइफ पार्टनरबाट नोक्सान, क्षति, माङ्गलिक योगको अवस्था, मतभेदको अवस्था, वाद विवादको स्थिति र यहाँ वाणीमा नियन्त्रण, वाणी भावमा यो गएर गरेको भन्दाखेरि वाणीमा कटुता आउन सक्दछ। कुटुम्बमा अथवा आफ्नो ब्रादरीमा, बन्धुत्वमा, ससुरालीमा नोक्सान हुनसक्छ, यसमा सतर्कता अप्नाउनु पर्नेछ। राहु सप्तम छ यहाँ पहिल्यैबाट, राहु सप्तम बनिराखेको छ, सप्तमबाट सप्तम स्थानबाट यहाँ छैटौँ बनेको छ कहाँ, द्वितीय भावमा, अनि यसले चाहिँ यहाँ वाणीमा षडाष्टक बनाइराखेको छ, पत्नीमा षडाष्टक बनाइराखेको छ। त्यसपछि गएर शनिको स्थिति कहाँ छ तपाईँको भन्दाखेरि चतुर्थ र पञ्चम स्थानको अधिपति पञ्चम स्थान, सन्तानमा नोक्सान हुनसक्छ, प्रेम प्रसङ्ग लभ रिलेसनमा नोक्सान हुनसक्छ, सेयर बजारमा नोक्सान हुनसक्छ, पत्नीबाट नोक्सान हुनसक्छ अथवा पत्नीलाई कष्ट हुनसक्छ, बन्धुत्वमा वाद विवादको स्थितिहरू आउनसक्छ। तुला राशिले सावधानी अपनाउनु पर्ने यी सेक्टरमा छ, यसले यहाँ कहीँ न कहीँ नोक्सान पुर्याउँछ। अब वृश्चिक राशिको लागि यो लग्नै सोमङ्गल र षष्ठेश हो, यो गएर एकादश स्थानमा यसले आएमा हेम्पर गर्नेछ र राहुले, राहु तपाईँको षष्ठौँ स्थानमा गोचर गर्न गइराखेको छ र यसले षष्ठौँ स्थानमा चाहिँ यसले नोक्सान गराउन सक्छ। राहुले षडाष्टक बनाएको छ, यहाँ तपाईँको मुद्दा मामिला, झन्झट, ऋण, अचानक गएर धन फस्ने स्थितिहरू सिर्जना गर्न सक्छ। शनि तृतीय र चतुर्थेश चतुर्थ स्थानमा गोचर गर्न गइराखेको छ र गोचर गरिराखेको छ र यसले चतुर्थ स्थानबाट अष्टम बनाएको छ कहाँ भन्दाखेरि वृश्चिक राशिको लागि, यो चाहिँ तपाईँको वृश्चिक राशिको लागि, वृश्चिकबाट गर्नुहोस्, यो चाहिँ तपाईँको एकादश स्थानमा आयो, यसले कहीँबाट धनानी गराउन सक्छ अनि आफूभन्दा माथिको दाजुहरूमा कष्ट गराउन सक्छ। धनु राशिको लागि यो द्वादशेश जुन छ, द्वादशेश र पञ्चमेश दशौँ स्थानमा गोचर गर्न गइराखेको छ, यसले कहाँ केबाट नोक्सान हुन्छ भन्दाखेरि कहीँ तपाईँको ब्याह स्थानबाट, सन्तानबाट कहीँ नोक्सान, सन्तानलाई नोक्सान वा सन्तानबाट नोक्सान अथवा पुँजी बजारबाट नोक्सान, प्रेमबाट हानि अनि पिताको स्वास्थ्यमा प्रतिकूलताको स्थितिहरू बनाउनेछ। राहुले पनि पञ्चम स्थानमा राहुको चाहिँ ऊ रहेको छ भने यसले पञ्चम स्थानबाट फेरि तपाईँलाई चाहिँ यहाँ चाहिँ ऊ बनाइराखेको छ, यो षडाष्टक बनाएको छ भनेदेखि तपाईँको द्वितीय र तृतीय शनि तृतीय भावमा गोचर गर्न गइराखेको छ र यहाँबाट षडाष्टक बनाएको छ तपाईँको कुन भावमा, दशम भावमा अष्टम बनाएको छ। त्यसले गर्दाखेरि यहाँ दाजुभाइबाट हानि, दाजुभाइलाई हानि यस्तो गराउन सक्छ, पद प्रतिष्ठामा क्षति गराउन सक्दछ, पिताजीलाई कष्ट गराउन सक्छ धनुराशिको लागि। त्यसै गरी अब धनुराशिपछि मकर राशिको लागि रहेको छ, मकर राशिको एकादशेश र चतुर्थेश नवम भावमा भाग्य भावमा गएको छ, जहाँनिर यो शत्रु राशिमा छ भने भाग्यलाई शत्रुवत व्यवहार गर्छ, भाग्यमा हानि गराउन सक्छ, भाग्यमा हानि गराउन सक्छ। अनि तर मकर राशिमा मङ्गल उच्च हुन्छ अनि यहाँनिर चाहिँ तपाईँको अचानक भाग्यमा यो दुईवटा समयहरू जुन छ, एकदेखि पाँचसम्म र अठारदेखि बाइससम्ममा यहाँ भाग्य वृद्धि गर्नेछ, अलिकति आशाको किरणहरू केही रिकभरी गराउनेछ, तर त्यसपछि भने फेरि तनावको स्थितिहरू रहनेछ, यो 46 दिन ख्याल गर्नुहोला। अनि राहु पञ्चम स्थानमा छ अब तपाईँको र मकर राशिवालाको लागि भने शनि यो लग्नेश चाहिँ तपाईँको चाहिँ लग्नेश र द्वितीय जुन छ यो द्वितीय भावमा नै गोचर गरेको छ, यहाँबाट द्वितीय भावबाट तपाईँको चाहिँ अष्टम बनाएको छ कहाँनिर भन्नुहोला भनेदेखि यो तपाईँको अष्टम स्थानमा नै आठौँ बनाएको छ। त्यसले गर्दाखेरि
यहाँ अलिकति सावधानी, मार्केस भनेको छ चोट चपेट एक्सिडेन्टको सम्भावनाहरू बनाएको छ, तर ती अघि भनेका डेटहरूमा भने यहाँलाई अलिकति राहतको स्थितिहरू बनाउनेछ। त्यसै गरी कुम्भ राशिको लागि नवममा, यानि सरी मैले अष्टम भनेछु, यो पछि फेरि यही चिजलाई कोड नगर्नु होला, पहिला त अष्टम भनेको छु तर मैले यहाँ के अरे नवम भनेको छु, पछि अष्टम भए चाहिँ यसलाई करेक्सन गर्नु। नवममा भाग्यको क्षति गराउन सक्छ, पितालाई कष्ट गराउन सक्छ, अथवा यहाँ यो क्षेत्रमा तपाईँको कहीँबाट हानि गराउन सक्छ, पद प्रतिष्ठा मान सम्मानमा उठ्न सक्छ। अब कुम्भ राशिको लागि दशमेश र तृतीयेश अष्टम स्थानमा हेर्नुहोस् है, पिता र भाइहरूको चाहिँ उसमा षडाष्ट अधिपति कहाँ छ, अष्टम स्थानमा, मृत्युतुल्य कष्ट अथवा यहाँनिर विद्रोह चोट चपेट एक्सिडेन्टको स्थिति कसलाई, पितालाई र भाइलाई गराउन सक्छ भने राहु चतुर्थ स्थानमा छ, यसले चतुर्थ स्थानबाट चाहिँ यहाँ हानि गर्दैछ। अनि यसले पनि, राहुले पनि षडाष्टक षष्टम बनाएको छ, यसले पनि कहीँ न कहीँ तपाईँलाई नोक्सान गराउन सक्छ। त्यसै गरी शनिको स्थिति कहाँबाट बनेको छ भने तपाईँको लग्नदेखि, कुम्भ राशिमा नै शनि छ, त्यहाँदेखि अष्टम बनेको छ, अष्टम बनेको छ कहाँ, अष्टम भावमा नै, त्यसले गर्दा चोट चपेट एक्सिडेन्ट अपरेसन आदिको स्थितिहरू बनाउन सक्छ, धनको क्षति गराउन सक्छ, स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्छ, यसमा ख्याल गर्नुहोला। त्यसै गरी मीन राशिको नवमेश र द्वितीयेश गएर सप्तम स्थानमा, यहाँ चाहिँ पत्नी वा पतिको क्षति गराउन सक्छ, चोट चपेट एक्सिडेन्ट माङ्गलिकको स्थितिहरू यहाँ बनेको छ, घोर कठिनेर यसले तपाईँहरूको सम्बन्ध विच्छेद गराउन सक्छ, सम्बन्धमा खटास आउन सक्छ, चाहे बिजनेस पार्टनर होस् चाहे तपाईँको लाइफ पार्टनर। यहाँबाट तृतीय स्थानमा रहेको राहुले पनि यहाँनिर षष्टम बनाएको छ, शत्रु बनाउन सक्छ, दाजुभाइलाई शत्रु बनाइदिन सक्छ, अथवा दाजुभाइबाट क्षतिको स्थितिहरू पनि मीन राशिलाई बनाउन सक्छ, लाइफ पार्टनरलाई नोक्सान, भाइबाट नोक्सान, अनि शनिको स्थिति द्वादश स्थानबाट व्यय भावबाट आठौँ बनेको छ, तपाईँको सप्तम स्थान जथाबाट पनि मीन राशिलाई पनि लाइफ पार्टनर र दाजुभाइमा कष्ट, दाजुभाइबाट कष्टको स्थिति र एक्सिडेन्ट अपरेसन आदिको, अपरेसनमा यी जो जोसको लागि नेगेटिभ भने मैले, उहाँहरूले चाहिँ अपरेसनको लागि कुर्नु भएको छ भने, केही अपोइन्टमेन्टहरू छ भने टार्नुहोस्, यो बिचमा अपरेसनहरू नगर्नुहोस्, मङ्गल रक्तकारक पनि हो, चोट चपेटको मालिक पनि हो, विद्युतको कारक पनि हो, यसले अलिकता यो ठाउँमा तपाईँलाई अप्ठ्यारो बनाउन सक्नेछ। अब गर्ने के, योबाट जोगिनको लागि तपाईँले सबभन्दा पहिला हनुमानजीको शरणमा जानुहोस्, दैनिक हनुमान चालिसाको पाठ गर्नुहोस्, ओम क्राम क्रीम क्रौम सह भौमाय नमः भौमको मन्त्रको जप गर्नुहोस्, त्यसपछि गएर तपाईँले मुसुराको दाल, मुसुराको दाल 1 किलो मुसुराको दाल रातो कपडामा बाँध्नुहोस्, अनि त्यसपछि त्यसमा केही दक्षिणा भेटी पनि राख्नुहोस् र मङ्गलबारको दिनमा तपाईँले लगेर हनुमानको मन्दिर अथवा गणेशको मन्दिरमा गएर यो चढाउनुहोस्, अथवा कुनै इँटा भट्टीमा, अग्निको भट्टीमा, कुनै फ्याक्ट्रीहरूमा विद्युतीय उसमा काम गर्ने श्रमिकहरूलाई केही दक्षिणा समेत राखेर मङ्गलबारको दिन स्वच्छ भावले दान गरिदिनुहोस्। अनि यसमा तपाईँले गणपति अथर्वाशिषको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, सङ्कट मोचनको पाठ गर्नुहोस्, ठुलो कष्टबाट जोगिन सक्नुहुन्छ। अनि जसको मङ्गलको नै दशा, त्यसमा पनि निच मङ्गलको, अघि नै भनिसकेको छु मैले, दशा चलिराखेको छ, दशा महादशा चलेको छ, भ्रामरीको दशा चलेको छ भने पक्का शान्ति गराउनुहोस्, नत्र ठुलो नोक्सानको स्थितिहरूमा पुर्याउँछ यसले। यी चिजहरू गर्नुहोस्, निश्चित रूपमा ठुलो कष्टबाट थोरैमा, ग्रहको प्रभाव त त्यो हुने दिनमा गराउँछ नै, तर यसले ठुलो क्षतिको जग्गामा सानो क्षति गराउन सकिन्छ। मङ्गललाई प्रसन्न गर्नुहोस्, रातो खुसी गर्नुहोस्, रातो कपडा यो पिरियडमा कसैले नलगाउनुहोस्, रातो कपडाहरू भित्री, एटलिस्ट भित्री कपडाहरू रातो नलगाउनुहोस्, पहेँलो कपडा लगाउनुहोस् या सेतो कपडाहरू, भित्री कपडाहरू लगाउनुहोस्। अनि यहाँ राहुले निलो नलगाउनुहोस्, राहुले षडाष्टक बनाएको छ, शनिले षडाष्टक बनाएको छ, कालो पनि नलगाउनुहोस्, कालो रातो र निलो कलरहरूबाट जोगिनुहोस् चाइल्ड स्टेन,
यति भन्दै मित्रहरू आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो, भिडियो कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। यो सम्पूर्ण मैले जति तपाईँहरूलाई जानकारी गराएको छु अनकन्डिसनल छ र तपाईँहरूको कल्याणको लागि छ यो। र एउटा लाइक मेरो हक भन्दछ र नयाँ दर्शकहरू जोडिनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो मनोबललाई अलिकति ऊर्जा प्रदान गरिदिनु हुन पनि अनुरोध गर्दछु। यहाँहरू सबैको जय होस्। भगवान् गणपति र हनुमानले यहाँहरूको कल्याण गरून्, रक्षा गरून्। जय होस्। दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।